ओके वेलकम टु माई न्यू भ्लग सबैजनालाई मेरो नयाँ भ्लगमा स्वागत छ र आज म निकै नै एक्साइटेड छु किनभने आई गट अ मिडिया मोड फर माई गोप्रो मेरो गोप्रोको लागि मैले चाहिँ आज मिडिया मोड पाएको छु कसले पठायो र कसले चाहिँ मलाई हेल्प गर्यो त्यो चाहिँ म एकछिनमा भन्छु होइन सबैजनाले मेरो युट्युबलाई लाइक सब्सक्राइब र सेयर गरिदिनु होला मेरो भ्लगमा चाहिँ विशेष आज चाहिँ मिडिया मोडको रिभ्यू हुनेछ लेट्स सी ओके ल सो अहिले म चाहिँ घरबाट निस्केको यसो रिभ्यू चाहिँ यो मिडिया मोडको चाहिँ रिभ्यू इट्स क्वाइट बेटर देन गोप्रोको चाहिँ माइक एडप्टरको भन्दा यो चाहिँ अलिकति क्वाइट बेटर हुन्छ किनभने यसमा चाहिँ टाइप सी चार्जर भन्नाले डाटा केबलको लागि सँगसँगै त्यसपछि 3.5 mm को अडियो पोर्ट भयो होइन अनि त्यसपछि एचडिएमआई आउटको लागि पनि फ्यासिलिटी छ अनि त्यसपछि ड्युल माइक बिल्ट इन ड्युल माइक पनि यसमै राखेको रहेछ झन् त्यसमा झन् प्लस पोइन्ट त्यहीमा भइहाल्यो सजिलो अहिले चाहिँ यो क्याम्पस रोड चाहिँ रिपेयर गर्दैछ त्यही भएर अहिले यो अलिकति अव्यवस्थित भएको छ म भने अहिले साँझ परिसकेको छ पनलाई जस कस्तो आएको छ भ्यूहरू लेट्स इट यो बाटो अलिकति ढुलो बढी हुने भएको हुनाले म चाहिँ अहिले मेरो ट्र्याक चेन्ज गरेँ यहाँबाट सर्टकट बाटो चाहिँ ट्राफिक पुग्नलाई सर्टकट बाटो पनि छ म यहाँबाट यसरी भएर म चाहिँ यहाँ पुग्छु बच्चा बच्चीहरू बाटोमा खेल्नलाई बसेर छ रुगाले चाहिँ मलाई एकदमै साह्रै सताएको छ ग्रस्त बनाएको छ रुगाले चाहिँ चिसोले ट्राफिकको यो चाहिँ 4 लेन बाटो बनाउनु त बनाएको छ तर चाहिँ अलिकति जम्पिङ चाहिँ धेरै छ यसमा एकदमै राम्रो होइन एकदम मान्छेको चाहिँ चित्त बुझ्दो चाहिँ बाटो छैन ला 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 फर्स्ट अफ अल आई वुड लाइक टु थ्याङ्क मिसेस काजल GM मेरो साथी जसले चाहिँ मलाई यो मिडिया मोड किन्नको लागि चाहिँ डलर प्रोभाइड गर्ने चाहिँ काजल अनि मेरो भतिज सम्राट ओली उसले चाहिँ किनेर नेपालसम्म आउने साथीलाई चाहिँ पुर्याइदिने सहयोग गर्यो अनि त्यसपछि नेपालसम्म ल्याइदिने साथी चाहिँ हिमाल GCलाई पनि एकदमै धन्यवाद काजल GM जो चाहिँ मेरो बच्चादेखिको साथी अनि सँगसँगै लै काजल यस्तै गरेर अरू पनि बेला बेलामा सहयोग गर्दै गरेछ फेरि माया चाहिँ नमानेस् फेरि के गर्ने नेपालको कमाइ त्यसपछि नेपालको जागिर भनेको सबै म मात्रै होइन धेरैजनाले बुझिसकेको छ महिनाको खाना लाउन बस्न होइन कि अहिले त महिनाको खाजा खर्च तार्न पनि गाह्रो छ हौ नेपालको कमाइले त नेपालको कमाइ यस्तो भएको छ कि अहिले चाहिँ महँगाइ चाहिँ एकदमै धेरै छ अनि त्यही माथि फेरि स्यालेरी बेसिस पनि यस्तो छ कि महिनाको धान्नै गाह्रो छ अरू एक्स्ट्रा एक्सपेन्सेसको लागि त झन् अलि गाह्रै हुन्छ
नेपालको कमाइ त्यस्तो छ भने होइन, त्यो मैले मात्र नभोगेर अझ धेरै मान्छेले चाहिँ भोगेको हो। टुरन पार्क अहिले चाहिँ यहाँ धेरै म्यानेज गरेर राखेको छ अहिले। अनि यो हो नयाँ बजार, यो माथिल्लो साइडको चाहिँ एकदमै भाइरल रोड अहिलेको, एउटा स्ट्यान्डर्ड मेन्टेन गरेर चाहिँ बनाएको एउटा चाहिँ बाटो हो अहिले, बवाल बनाएको छ बाटो चाहिँ। टक्क जेब्रा क्रसिङ होइन, लेनहरू मजासँग म्यानेज गरेर राखिदिएको छ। घरै बजार त अन्त नाइट भ्यू चाहिँ अझ बवाल देखिन्थ्यो होला खासमा। नाइट भ्यू चाहिँ म आएन यहाँ। ल ल ल ल ल ल ल थ्याङ्क यू काजल फर दिस, फर योर हेल्प भाइ, सहयोगको लागि धन्यवाद। न फेरि अर्कोबाट पनि पठाइदिनु पर्ने होला केही न केही चिज। ल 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 हो। हामी मिडल क्लास फ्यामिलीको समस्या भनेकै यही हो, एक्सपेक्टेसन चाहिँ धेरै हाई हुन्छ, तर चाहिँ अरू कुराहरूमा चाहिँ लिमिट नै हुन्छ क्या। फेरि अरू कुरा भन्नाले फेरि केही चिज गर्न खोज्यो, केही चिज किन्न खोज्यो होइन, त्यो अलिक गाह्रो नै हुन्छ। Okay, bye bye.